भर्ना खुल्यो। नव वर्ष 2075 सालको पावन अवसरमा हामी हाम्रा अभिभावक, विद्यार्थी, सियर सदस्य, शिक्षक, कर्मचारी, शुभचिन्तक एवं आम नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। लमही नगरपालिकाको बजार क्षेत्रभित्र रहेको पूर्ण रूपले मन्टेश्वरी विधिमा आधारित यस साधना मन्टेश्वरी स्कुल लमही दाङमा प्ले ग्रुपदेखि प्राइमेरी तहसम्म नयाँ भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ। समयमै आफ्ना बाल बालिकाहरूलाई भर्ना गराई बलियो शैक्षिक जग निर्माणको अवसरलाई सदुपयोग गर्न विनम्र अनुरोध गर्दछौँ। प्रिन्सिपल श्री शिव ओली, मोबाइल 98 74 76 906, अध्यक्ष सुदीप किरण आचार्य, मोबाइल 98 74 37 901। साधना इङ्ग्लिस मन्टेश्वरी स्कुल लमही गल्ली सत्यसाई सिनेमा हलदेखि 100 मिटर दक्षिणतर्फ। सम्पर्क नम्बर 082 540 792।